ल ल ल स्टार्ट गरौँ हामी Yeah. Reaction with halogen. Please write down. Reaction with के बना था halogen. Reaction with के बना halogen. फिर भने के बना था reaction with halogen. So यो metal हो and this is the metal of first A. First A को metal हो. यसलाई हामी के गरौँ halogen सँग reaction गरौँ. यो के भन्छ दिस इज मेटल यो मेटल को मेटल भनौँ फर्स्ट ए को मेटल भनेको अल्कली मेटल यो मेटल हामी के गरौँ रियाक्सन गरौँ सुन के भन्छ थाहा छ हाम्रो कम्पाउन्ड के भन्छ mx के भन्छ भने mx एन्ड दिस mx कम्पाउन्ड इज के भन्छ आयोनिक कम्पाउन्ड फेरि भन त यो mx कम्पाउन्ड के भन्छ आयोनिक कम्पाउन्ड यो mx कम्पाउन्ड के भन्छ आयोनिक यो mx कम्पाउन्ड के भन्छ आयोनिक बट यो LIX हुन्छ नि LIX इज के भन्छ कोभ्यालेन्ट यो LIX के हुन्छ भने कोभ्यालेन्ट थाहा छ mx भनेको आयोनिक हुन्छ यो mx भनेको आयोनिक हुन्छ तर यो LIX के हो भने त कोभ्यालेन्ट हो बट दिस LIX इज के भन्छ कोभ्यालेन्ट अब यो LIX मा पनि हैन यो LIX मा पनि हैन बट LIF इज के भन्छ आयोनिक र एक्सेप्सन भित्र पनि एक्सेप्सन यो आफै एक्सेप्सन हो त्यसको भित्र पनि के रहेछ भने एक्सेप्सन एक्सेप्सन को भित्र पनि के रहेछ भने एक्सेप्सन फेरि भन्न हामी के पढिरहेका छौं भने रियाक्सन विथ हेलोजन के भन्न रियाक्सन विथ हेलोजन सो फर्स्ट ए को मेटललाई हैन फर्स्ट ए को मेटललाई रियाक्सन गरेर केसँग रियाक्सन गरेर भने हेलोजन सँग रियाक्सन गरेर के भन्छ भने mx and this mx compound is के भन्न ionic exam exception or inorganic chemistry पनि exam exception so यो फर्स्ट ए मेटल हैन अल्कली मेटललाई हेलोजन सँग रियाक्सन गरेर हामीले के पाउने mx compound अनि यो mx compound के रहेछ त चाहिँ आयोनिक बट LIX इज के भन्न कोभ्यालेन्ट बट LIX इज के भन्न कोभ्यालेन्ट र LIX मा हैन LIF हुन्छ LICL हुन्छ LIBR हुन्छ LII हुन्छ हैन इन केस अफ LIX हैन यो LIF के हुन्छ आयोनिक हुन्छ के यो LIF के हुन्छ भने त आयोनिक दिस LIF इज के भन्न आयोनिक बुझिया छ बुझ्यो फटाफट भन्न बुझिया छ बुझ्यो यो फर्स्ट पेज हो दिस इज फर्स्ट पेज अब सुन यो mx यो भनेको सेकेन्ड ए यो भनेको सेकेन्ड ए रियाक्सन गरेर के भन्छ थाहा छ mx2 के भन्छ भने त mx2 एन्ड दिस इज के भन्न आयोनिक
दिस इज के भन्नु त आयोनिक बट BeX2 र MgX2 के हो भन्दा कोभलेन्ट यो दुईटा के हुन्छ कोभलेन्ट हुन्छ यो दुईटा के हुन्छ कोभलेन्ट बुझ्यो यहाँ से बुझ्यो यहाँ से बुझ्यो भने यस गरेर फटाफट भयो अब सुन बट MgF2 के हुन्छ भने आयोनिक हुन्छ बट यो MgF2 के हुन्छ भने आयोनिक यो सबै फेजन्स रुलबाट हो यस दिस इज अकॉर्डिंग टु के भने फेजन्स रुल ल सबैजना हेर र यसरी 1 मिनेटको टाइम दिएर सर हेर त यो एक्सेप्सन भित्रको पनि एक्सेप्सन सर हेर एकचोटी एक्सेप्सन भित्रको पनि एक्सेप्सन हेर त फटाफट हेर 1 मिनेटको टाइम दिइरहेको छु यो हामीलाई याद हुनुपर्छ के यो हामीलाई के हुनुपर्छ याद हुनुपर्छ है सो दिस इज एक्सेप्सन भित्रको पनि के भन त एक्सेप्सन यो के रहेछ भने एक्सेप्सन भित्रको पनि के रहेछ भने एक्सेप्सन ठीक छ यहाँ ठीक छ सुन सो हामी आज के पढिरहेछौँ एक्सन अफ हेलोजन के भन्छ त एक्सन अफ हेलोजन के भन्छ त एक्सन अफ हेलोजन रिएक्सन विथ हेलोजन हैन यो फर्स्ट मेटल हो फर्स्ट मेटल रिएक्सन गरे हेलोजनसँग रिएक्सन गरे हैन फर्स्ट मेटल हेलोजन के भन्छ MX व्हिच इज आयोनिक कम्पाउन्ड तर LIX के हुन्छ कोभलेन्ट तर यो LIX मा हैन LIF के हुन्छ आयोनिक हुन्छ है LIF के हुन्छ आयोनिक हुन्छ यो सेकेन्डरी मेटल हो हेलोजनसँग रिएक्सन गरे के भन्छ भने MX2 भन्छ and this is ionic compound but BeX2 MgX2 के रहेछ भन्न कोभलेन्ट हो तर MgF2 के हुन्छ भने आयोनिक नोट गरेर पोइन्ट लेख नोट गरेर पोइन्ट लेख बेरिलियमको हैन बेरिलियमको एउटा मात्र कम्पाउन्ड आयोनिक हुन्छ थाहा छ कुन कम्पाउन्ड बेरिलियम BERYLLIUM बेरिलियमको हैन एउटा मात्र कम्पाउन्ड आयोनिक हुन्छ एउटा मात्रै कम्पाउन्ड हैन कम्पाउन्ड आयोनिक हुन्छ and that compound is Be2C के भन्छ त Be2C बेरिलियमको एउटा मात्र कम्पाउन्ड आयोनिक हुन्छ दैट इज Be2C के भन्न त फेरि भन्न त Be2C बेरिलियमको एउटा मात्र कम्पाउन्ड के हुन्छ आयोनिक व्हिच इज Be2C फेरि भन्न बेरिलियमको एउटा मात्र कम्पाउन्ड आयोनिक हुन्छ व्हिच इज के भन्न Be2C के भन्न त Be2C बेरिलियमको एउटा मात्र कम्पाउन्ड आयोनिक हुन्छ व्हिच इज के भन्न Be2C used in the preparation of alkene yes Be2C के हुन्छ आयोनिक अब सुन मेल्टिङ पोइन्ट अफ आयोनिक कम्पाउन्ड ध्यान सुन है मेल्टिङ पोइन्ट अफ आयोनिक कम्पाउन्ड मेल्टिङ पोइन्ट अफ आयोनिक कम्पाउन्ड हैन आयोनिक कम्पाउन्ड डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ थाहा छ डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ ल्याटिस एनर्जी मेल्टिङ पोइन्ट अफ आयोनिक कम्पाउन्ड डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ ल्याटिस एनर्जी अनि हामीलाई के थाहा छ ल्याटिस एनर्जी डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ भने ल्याटिस एनर्जी डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ भने चार्ज चार्ज बाइ के भन साइज चार्ज बाइ के भन साइज ल मेल्टिङ पोइन्ट अफ हैन मेल्टिङ पोइन्ट अफ आयोनिक कम्पाउन्ड मेल्टिङ पोइन्ट अफ आयोनिक कम्पाउन्ड डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ ल्याटिस एनर्जी र ल्याटिस एनर्जी डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ चार्ज बाइ के भन साइज अब मलाई भन त यो NaCl NaCl KCl RbCl CSCl अनि LiCl मा मेल्टिङ पोइन्टको अर्डर भन त टेल मी द मेल्टिङ पोइन्टको अर्डर भन NaCl हैन NaCl KCl RbCl यिनीहरुमा हैन टेल मी द मेल्टिङ पोइन्टको अर्डर यी सबैमा मलाई के भन मेल्टिङ पोइन्टको अर्डर भन त थाहा छ
LICL सबसे लिस्ट हुन्छ के LICL सबसे लिस्ट हुन्छ किन थाहा छ बिकज दिस कम्पाउन्ड इज कोभलेन्ट कम्पाउन्ड यो कम्पाउन्ड के भन कोभलेन्ट कम्पाउन्ड कम्पाउन्ड आइनिक हैन नि त यो कम्पाउन्ड के भन कोभलेन्ट कम्पाउन्ड यो सबै कम्पाउन्ड के भन आइनिक कम्पाउन्ड यो सबै कम्पाउन्ड आइनिक कम्पाउन्ड ध्यान दिनु है यो सबै कम्पाउन्ड के रहेछ आइनिक कम्पाउन्ड यो कम्पाउन्ड के रहेछ कोभलेन्ट कम्पाउन्ड सो LICL भनेको सबसे लास्टमा गयो के LICL सबसे लास्टमा गयो बिकज LICL भनेको कोभलेन्ट कम्पाउन्ड हो बाँकी यो आइनिक कम्पाउन्ड हो ल भने आइनिक कम्पाउन्डमा हामी के हेर्छौँ चार्ज बाई साइज चार्ज सबैमा के रहेछ बराबर सो हामी के हेर्छौँ साइज जसको साइज कम त्यसको मेल्टिङ पोइन्ट के होला बढी होला जसको साइज कम उसको मेल्टिङ पोइन्ट के होला बढी होला सो एक्चुअली हामीले के एक्सपेक्ट गरिरहेछौँ भन्दाखेरि LICL को सबसे बढी हुनुपर्ने थियो LICL किन साइज सानो छ नि त सबसे बढी हुनुपर्ने थियो तर यो के हुन्छ सबसे लास्ट हुन्छ के सबसे लास्टमा जान्छ है यो थाहा छ मेल्टिङ पोइन्टको अर्डर हेऱ्यो भने मेल्टिङ पोइन्टको अर्डर हेऱ्यो भने यो NaCl KCl RBCl CSCl को होइन ग्रेटर देन के हुन्छ भन LICL ग्रेटर देन के हुन्छ भन LICL अब यो सबै कम्पाउन्डमा हेर्नुपर्ने सबसे बढी कसको हुन्छ सबसे बढी यसको हुन्छ फर्स्ट नम्बर सेकेन्ड नम्बर थर्ड नम्बर फोर्थ नम्बर यो चाहिँ फाइभ नम्बरमा किनभने यसलाई भने यहाँ टप टु बटम के हुन्छ भने टप टु बटम के हुन्छ भने टप टु बटम के हुन्छ साइज इन्क्रिजेस टप टु बटम के हुन्छ साइज इन्क्रिजेस ल्याटिस एनर्जी के हुन्छ भने डिक्रिजेस त्यही भएर मेल्टिङ पोइन्ट पनि के हुन्छ डिक्रिजेस बुझ्यो यहाँसम्म बुझ्यो फटाफट भन यो पोइन्ट बुझ्यो बुझेन फटाफट भन मेल्टिङ पोइन्टको अर्डर बुझ्यो Have you understood about the melting point को order? Oh man, मजा आयो फटाफट भन मजा आयो ल अब मलाई मेल्टिङ पोइन्टको अर्डर भन त टेल मी द मेल्टिङ पोइन्टको अर्डर दामी दामी अब धेरैलाई अब यसमा यसमा त खासमा थाहा छ मैले लास्ट इयर पुरा फुल लेक्चर पढाएको थिएँ यो रियाक्सन तर अब एकछिनमा सकिहाल्छ यो चाँडै चाँडै कोर्स सकाइदिउँ होइन NaCl NaF NaCl NaCl NaBr NaBr र NaI NaI ल मेल्टिङ पोइन्टको अर्डर भन त melting point को order बना फटाफट tell me the order of melting point बना tell me the order of के बना melting point साइज हेर न हेर साइज हेर यो फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन हामीले के थाहा छ भन्दाखेरि सबै आइनिक कम्पाउन्ड दिस इज आइनिक कम्पाउन्ड आइनिक कम्पाउन्ड आइनिक कम्पाउन्ड आइनिक कम्पाउन्ड यो जम्मै कम्पाउन्ड के हो भन मागमा त हुन्न होला खै मागमा त इनसाइडर न्यूज मागमा हुन्छ रे मागमा त PG को हुन्छ सुन यो साइज साइज छ नि त साइज अब जहिले भयो नि हाम्रो कोर्स सकिहाल्छ टेन्सन भएन नि त हामीलाई यसको अर्डर के होला भन यसको अर्डर के होला NaF greater than NaCl NaBr बुझ्यो यो रिजन बुझ्यो यो रिजन बुझ्यो मेल्टिङ पोइन्ट अफ आइनिक कम्पाउन्ड डाइरेक्टली प्रोपोर्सनल के हुन्छ ल्याटिस एनर्जी सबसे बढी यहाँ छ नि त त्यसपछि यहाँ छ नि त त्यसपछि यहाँ छ नि त त्यसपछि यहाँ छ नि त ल भन CaF2 CaF2 CaCl2 CaBr2 CaI2 then melting point got one फटाफट tell me the order of one melting point tell me the order of melting point one same हेर क्या मजाले टिक लगाइरहेछ हेर त क्या मजाले टिक लगाइरहेछ भन फटाफट भन भयो सक्यो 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 रिएक्सन विथ हेलोजन सक्यो अब लेख नेक्स्ट लेख रिएक्सन विथ हेलोजन सक्यो रिएक्सन विथ हेलोजन सक्यो ल अब हामी के गर्छौं सल्युबिलिटी लेख त अब हामी के गरौँ भन ल एकचोटि म फेरि देखाइदिन्छु ल हेर त ल
अब हामी के को बारेमा पढ्छौं सोल्युबिलिटी को बारेमा सोल्युबिलिटी ध्यान सुन अब हामी के को बारेमा पढ्छौं भन्नु त सोल्युबिलिटी अब ध्यान सुन सोल्युबिलिटीमा हामीले चाहिँ के सोधिरा हुन्छ भन्दाखेरि अर्डर सोधिरा हुन्छ के सो वी आर फ्रेशर प्लिज स्लो यो भन्दा स्लो त के हुन्छ यार त्यो त आफैमा स्लो हो यार वी आर फ्रेशर प्लिज स्लो यो भन्दा स्लो त के हुन्छ यार यो भन्दा स्लो के हुन्छ भन त भाइ ल सुन यो NaCl भनेको सबैलाई चाहिँ कन्भिन्स गर्न सकिदो रहन्छ थाहा पाइसक्यो सुन यो NaCl भनेको आयनिक कम्पाउन्ड हो टेल मी यो NaCl के भन्छ आयनिक कम्पाउन्ड यहाँ कुन चार्ज हुन्छ पोजिटिभ चार्ज यहाँ कुन चार्ज हुन्छ नेगेटिभ चार्ज टेल मी यो NaCl भनेको कम्पाउन्ड कस्तो कम्पाउन्ड हो दिस इज आयनिक कम्पाउन्ड यो कम्पाउन्डलाई के हेर पानीमा हाल्दियो वाटरमा हाल्दियो मैले कहाँ हाल्दियो वाटर ध्यान दिनु सुन है सबैजना यो NaCl भनेको आयनिक कम्पाउन्ड हो यो NaCl के भने आयनिक कम्पाउन्ड हो यो कम्पाउन्डलाई मैले के कहाँ हाल्दियो भने वाटरमा हाल्दिए यो कम्पाउन्डलाई मैले कहाँ हाल्दिए त भने वाटरमा हाल्दिए थाहा छ कुनै पनि आयनिक कम्पाउन्डमा हैन कुनै पनि आयनिक कम्पाउन्डमा के हुन्छ ल्याटिस एनर्जी हुन्छ कुनै पनि आयनिक कम्पाउन्डमा के हुन्छ भने ल्याटिस एनर्जी टेल मी कसैले डिफाइन गर्न सक्छ व्हाट इज ल्याटिस एनर्जी ल ह्यान्ड रेज गर एनीवन हु क्यान डिफाइन ल्याटिस एनर्जी भने के हो ल्याटिस एनर्जी के हो न ल एकजनालाई म म्युट गर ल भन कृष्ण शाह भन त व्हाट इज ल्याटिस एनर्जी भन सर चार्ज बाइ साइज डाइरेक्टली ल्याटिस एनर्जी डाइरेक्टली प्रश्न चाहियो हैन भाइ त्यो त फर्मुला भनिराछौ त्यो त फर्मुला भनिराछौ मैले डेफिनेसन सोधिरहेको छु कि तिमीले के बुझ्छस् ल्याटिस एनर्जी त्यो त फर्मुला भनिरहेको चार्ज बाइ साइज भनेर सर त्यो दुईवटा स्पेसिस बीचको चार्ज दुईवटा स्पेसिस एउटा क्याटाइन र एउटा एनाइन हैन एउटा क्याटाइन एनाइनले जुन आयनिक बन्ड बनाउँछ नि मतलब एउटा के अरे आयनिक कम्पाउन्ड बनाउँछ नि एउटा क्याटाइन एउटा एनाइन हैन मिलेर जुन जब आयनिक मतलब 1 मोल अफ क्याटाइन र 1 मोल अफ एनाइन मिलेर जब आयनिक कम्पाउन्ड बनाउँछ नि त्यो आयनिक कम्पाउन्ड बनाउँदाखेरि जुन एनर्जी रिलिज हुन्छ त्यो एनर्जीलाई हामी के भन्छौँ ल्याटिस एनर्जी भन्छौँ त्यो एनर्जीलाई हामी के भन्छौँ ल्याटिस एनर्जी भन्छौँ बुझ्यौ जस्तो कि Na प्लस र Cl माइनस यो Na प्लस Cl माइनस मिलेर एउटा जुन आयनिक कम्पाउन्ड बन्छ नि आयनिक कम्पाउन्ड यो आयनिक कम्पाउन्ड बन्दाखेरि एनर्जी रिलिज हुन्छ त्यो एनर्जीलाई हामी के भन्छौँ ल्याटिस एनर्जी भन्छौँ के सो ल्याटिस एनर्जी के भन्छ त ल्याटिस एनर्जी व्हाट इज द डेफिनेसन अफ ल्याटिस एनर्जी भन 1 मोल अफ आयनिक कम्पाउन्ड बन्दाखेरि हैन 1 मोल अफ आयनिक कम्पाउन्ड बन्दाखेरि फ्रम एनर्जी रिलिज ड्युरिङ फर्मेसन अफ 1 मोल अफ के लेखिरहेको छ पर्खे एनर्जी रिलिज ड्युरिङ फर्मेसन अफ 1 मोल अफ ग्यासेस कम्पाउन्ड फ्रम इट्स कन्स्टिट्युएन्ट यस रिलिज एनर्जीलाई सेपरेट गर्न भन्नु मिल्छ सेपरेट 1 मोल अफ आयनिक कम्पाउन्ड सेपरेट सुन यो बन्दाखेरि हैन बन्दाखेरिको एनर्जी रिलिज भन अथवा चाहिँ यो अट्र्याक्सनलाई ब्रेक गर्दाखेरि हामीले एनर्जी दिनुपर्छ जे भन्दा नि हुन्छ है तर मेन भनेको यो बन्दाखेरि जुन एनर्जी रिलिज हुन्छ नि त्यो एनर्जीलाई हामी के भन्छ ल्याटिस एनर्जी भन्छ अब ध्यान दे सुन है ध्यान दे सुन यो आयनिक कम्पाउन्डले मैले कहाँ हाल्दिए वाटरमा हाल्दिए यो आयनिक कम्पाउन्डले मैले कहाँ हाल्दिए वाटरमा हाल्दिए वाटरमा हाल्दाखेरि के हुन्छ थाहा छ यो वाटरमा हाल्दाखेरि के हुन्छ यो Na प्लस र यो Cl माइनस आयनलाई हैन वाटरले चारैतिरबाट घेर्छ के वाटर भनेको डाइपोल हो वाटर भनेको के भने डाइपोल छ यो वाटरको मोलिक्युल हो है दिस इज द मोलिक्युल अफ वाटर के को मोलिक्युल भन्नु दिस इज द मोलिक्युल अफ वाटर वाटरको मोलिक्युलले के गर्छ चारैतिरबाट घेर्ने काम गर्छ वाटरको मोलिक्युल एन्ड दिस फेनोमेनन ल भने यो फेनोमेननलाई हामी के भन्छौँ भन यो फेनोमेननलाई हामी के भन्छौँ हाइड्रेसन यो फेनोमेननलाई हामी के भन्छौँ हाइड्रेसन फेरि भन त दिस फेनोमेनन इज नोन यो सब मैले पहिला भनिसकेको छु कि दिस फेनोमेनन इज नोन एज के भन हाइड्रेसन फेरि भन त यो फेनोमेननलाई हामी के भन्छौँ हाइड्रेसन ल भन यो आयनलाई चारैतिरबाट वाटर मोलिक्युलले के गर्छ त घेर्ने भयो जसको कारणले एनर्जी रिलिज हुन्छ यो रिलिज एनर्जीलाई हामी के भन्छौँ यो रिलिज एनर्जीलाई के भन्छौँ यो रिलिज एनर्जीलाई हामी के भन्छौँ हाइड्रेसन एनर्जी ल भने यो रिलिज एनर्जीलाई हामी के भन्छौँ हाइड्रेसन एनर्जी के भन्छौँ भन हाइड्रेसन एनर्जी र यो आयन जसलाई चारैतिरबाट वाटर मोलिक्युलले जुन घेरिरहेछ नि यो आयन जसलाई चारैतिरबाट वाटर मोलिक्युलले घेरिरहेछ यो आयनलाई हामी के भन्छौँ हाइड्रेटेड आयन के भन्ने भने त हाइड्रेटेड आयन फेरि सुन के भन्ने भने त हाइड्रेटेड आयन
सो मलाई भन यो एउटा एउटा आयनिक कम्पाउन्ड हो हैन, दिस इज आयनिक कम्पाउन्ड। कम्पाउन्डलाई मैले कहाँ हाल्दिएँ भने यो आयनिक कम्पाउन्ड मैले पानीमा हाल्दिएँ। पानीमा हाल्दाखेरि यो आयन्सलाई हैन चारैतिरबाट हैन यो आयन्सलाई चारैतिरबाट वाटर मोलिक्युलले के गर्छ, घेर्छ। वाटर मोलिक्युलले घेर्दाखेरि अनि यो फेनोमेननलाई हामी के भन्छौँ, हाइड्रेसन भन्छौँ। र यो आयनलाई हामी के भन्छौँ, हाइड्रेटेड आयन भन्छौँ। र यो हाइड्रेसन फेनोमेनन हुँदाखेरि, हाइड्रेसन प्रोसेस हुँदाखेरि एउटा एनर्जी रिलिज हुन्छ, एउटा एनर्जी रिलिज हुन्छ। त्यो एनर्जीलाई हामी के भन्छौँ, हाइड्रेसन एनर्जी भन्छौँ, हाइड्रेसन एनर्जी भन्छौँ। हाइड्रेसन एनर्जी भने कस्तो एनर्जी हो भने त रिलिज एनर्जी हो, रिलिज एनर्जी हो। हाइड्रेसन एनर्जी भने कस्तो एनर्जी हो भने त रिलिज एनर्जी हो। फेरि भन त, हाइड्रेसन एनर्जी भने कस्तो एनर्जी हो भने त रिलिज एनर्जी। अब सुन, कुनै पनि आयनिक कम्पाउन्ड हैन, कुनै पनि आयनिक कम्पाउन्ड सल्युबल हुनलाई, कुनै पनि आयनिक कम्पाउन्ड सल्युबल हुनलाई, कुनै पनि आयनिक कम्पाउन्ड सल्युबल हुनलाई के हुनु पर्यो थाहा छ, हाइड्रेसन एनर्जी ग्रेटर देन के हुनु पर्यो, ल्याटिस एनर्जी। जस्तो कि NaCl वाटरमा सल्युबल हुनलाई, NaCl वाटरमा सल्युबल हुनलाई के हुनु पर्यो, हाइड्रेसन एनर्जी के हुनु पर्यो, मोर देन के हुनु पर्यो, ल्याटिस एनर्जी हुनु पर्यो। हाइड्रेसन एनर्जी मोर देन के हुनु पर्यो, ल्याटिस एनर्जी हुनु पर्यो। हाइड्रेसन फेनोमेनन हुँदाखेरि विच टाइप अफ के अरे इन्ट्रेक्सन हुन्छ भन, हाइड्रेसन फेनोमेनन हुँदाखेरि, हाइड्रेसन फेनोमेनन हुँदाखेरि विच टाइप अफ के अरे इन्ट्रेक्सन भन त, आयन डाइपोल। थाहा छ मैले भनेको थिएँ आयन डाइपोल, आयन डाइपोल। विच टाइप भन त, आयन डाइपोल। ल भन, आयनिक कम्पाउन्ड हैन, ध्यान सुन है, आयनिक कम्पाउन्ड, आयनिक कम्पाउन्ड, ध्यान सुन है, आयनिक कम्पाउन्ड सल्युबल इन, soluble in H2O, soluble in H2O due to के भने हाइड्रेसन प्रोसेस, ड्यू टु के भने हाइड्रेसन प्रोसेस। हाइड्रोजन के अरे हाइड्रेसन इनर्जी ग्रेटर देन के हुनु पर्यो, ल्याटिस इनर्जी। के हुनु पर्यो भने त, हाइड्रेसन इनर्जी ग्रेटर देन के भने ल्याटिस इनर्जी। बट कोभलेन्ट कम्पाउन्ड, बट कोभलेन्ट कम्पाउन्ड, बट कोभलेन्ट कम्पाउन्ड के हुन्छ भने, बट कोभलेन्ट कम्पाउन्ड इनसल्युबल इन वाटर, इनसल्युबल इन वाटर। कोभलेन्ट कम्पाउन्ड के हुन्छ, इनसल्युबल इन वाटर। फेरि भन, कोभलेन्ट कम्पाउन्ड के हुन्छ भन, इनसल्युबल इन वाटर। यहाँसम्म बुझाएको छु, फटाफट भन, यहाँसम्म बुझेको छ भने यस गर फटाफट। ए म्यान, बुझाएको छु। ल नेक्स्ट पोइन्ट लेख त, कोभलेन्ट कम्पाउन्ड हैन, कोभलेन्ट कम्पाउन्ड, कोभलेन्ट कम्पाउन्ड लाइक, कोभलेन्ट कम्पाउन्ड लाइक हैन, LiCl, BeCl2, MgCl2, insoluble, insoluble in water, insoluble in water, but they are soluble in organic solvent, but they are soluble in organic solvent like C6H6, CHCl3, CCl4, ether, pyridine, के भने pyridine, due to के भने covalent nature, due to के भने covalent nature। ल इम्पोर्टेन्ट पोइन्ट हो यो, कोभलेन्ट कम्पाउन्ड हैन, कोभलेन्ट कम्पाउन्ड लाइक LiCl, BeCl2, MgCl2 insoluble in like dissolves like theory। yes, like dissolves like, के भन्छ त, like dissolves like, like dissolves like। एउटा क्वेशन गर त, LiCl soluble in, LiCl soluble in H2O, D2O, pyridine, D मा none। LiCl soluble in, LiCl soluble in H2O, D2O, pyridine, none। आन्सर के होला भने pyridine, के होला pyridine, because this LiCl is covalent compound। यो compound कस्तो compound हो भने त, covalent compound। फेरि भन त, यो compound कस्तो compound हो भने, this is covalent compound। compound कस्तो compound भने covalent compound। LiCl हैन,
LiCl soluble in H2O, D2O, pyridine, none. Answer के होला ना pyridine, because LiCl is covalent compound. ल नेक्स्ट क्वेशन गरेर त MgBr2 and MgI2 are soluble in acetone due to gonna electrovalent nature. B मा लेख covalent nature, C मा लेख both, D मा लेख none. ल आन्सर के होला MgBr2 and MgI2 are soluble in acetone due to which nature भन त यो compound के हो भन त MgBr2 MgI2 भनेको covalent compound हो. अघि मैले लेखेको छु covalent compound हैन, covalent compound soluble because of covalent nature. के होला भन covalent nature, because of के भन त covalent nature. ल भन डाइइलेक्ट्रिक कन्स्टेन्ट कसको बढी हुन्छ न त H2O र D2O मा हैन डाइइलेक्ट्रिक कन्स्टेन्ट को भ्यालु कसको बढी हुन्छ न डाइइलेक्ट्रिक कन्स्टेन्ट को भ्यालु ठीक छ आन्सर ठीक छ भन यस वाटर को बढी हुन्छ के वाटर को भ्यालु कति हुन्छ भन व्हाट इज द भ्यालु अफ डाइइलेक्ट्रिक कन्स्टेन्ट अफ वाटर भन व्हाट इज द भ्यालु अफ डाइइलेक्ट्रिक कन्स्टेन्ट अफ वाटर भन सौगात भट्टराईले भन सौगात 80 हो कि 81 हो भन त 80 point something 80 point something हो हजुर तिमीले ह्यान्ड रेज गरेको थियौ कि अघि त्यो के रे मेल्टिङ पोइन्टमा छ नि सर NaF को धेरै हुन्छ कि CaF2 धेरै हुन्छ के रे NaF को मेल्टिङ पोइन्ट धेरै हुन्छ CaF2 को त्यसरी कम्पेयर गर्न चाहिँ गाह्रो हुन्छ कि खासमा NaF र CaF2 मा आयनिक नेचर हेर न जस्तै हामी जेनरली कम्पेरिजन फेरि हामीले जुन अर्डरहरु पढिराखेका हुन्छौं त्यसरी एक्सेप्सन पनि हुन्छ के हामीले जुन अर्डर पढिराखेका हुन्छ मेल्टिङ पोइन्टको त्यसमा चाहिँ अब मेल्टिङ पोइन्टको धेरै नै एक्सेप्सनहरु हुन्छ के जेनरली चार्जले डोमिनेट गर्छ हामीले यसरी अर्डर पढ्दाखेरि के हुन्छ चार्जले डोमिनेट गर्छ सो मोर चार्ज मोर ल्याटिस एनर्जी मोर मेल्टिङ पोइन्ट ल सो अब हामी के गर्छौं भन्दाखेरि अब यो एस ब्लकको जुन अर्डर छ नि अर्डर चाहिँ याद गर हो सबसे मेन इम्पोर्टेन्ट भनेको solubility of S block सल्फेट को कार्बोनेट को हाइड्रोक्साइड को अक्साइड को यो सबसे इम्पोर्टेन्ट पोइन्ट हो के solubility भने कुनै पनि आयनिक कम्पाउन्ड soluble हुनलाई के हुनु पर्यो कुनै पनि आयनिक कम्पाउन्ड वाटरमा soluble हुनलाई के हुनु पर्यो भने फटाफट भन्न हाइड्रेसन यस हाइड्रेसन एनर्जी के हुनु पर्यो मोर हुनु पर्यो Le भन्दा यो Le भनेको के हो Le भनेको के हो ल्याटिस एनर्जी जो हाइड्रेसन एनर्जी भनेको हाइड्रेसन एनर्जी भनेको के हो थाहा छ कुनै पनि आयनलाई वाटरमा हाल्दाखेरि वाटरले जुन चारैतिरबाट त्यो आयनलाई घेर्छ नि चारैतिरबाट घेर्छ नि अनि त्यो घेर्दाखेरि जुन एनर्जी रिलिज हुन्छ त्यो एनर्जीलाई के भन्छ हाइड्रेसन एनर्जी भन्छ ल अब सुन यहाँ चाहिँ एउटा ट्रिक बनाएको छु है यहाँ चाहिँ एउटा सानो ट्रिक बनाएको छु solubility of S block मा हैन यो कसरी याद गर्ने अर्डरहरु के यो त कति घोक्या हो खाली बिर्सिन्छ अब सुन यसको अर्डर म तिमीलाई पुरा याद गराउँछु हेर नम्बर अफ हैन पोली एटोमिक नम्बर अफ के भन पोली एटोमिक एनायन नम्बर अफ पोली एटोमिक एनायन ग्रेटर देन नम्बर अफ म्युट गर त भाइ नम्बर अफ केटाइन सुन है ध्यान सुन ग्रेटर देन इक्वल टु number of polyatomic anion
number of polyatomic anion greater than equal to number of cation, number of polyatomic anion greater than equal to number of cation, then top to bottom, then top to bottom, then top to bottom, then top to bottom solubility के हुन्छ, then top to bottom solubility के हुन्छ decreases. ल यो चाहिँ फर्मुला हो जादु यहाँबाट सब अर्डर आन्सर आउँछ एल्स के भन एल्स इन्क्रिजेस यो कन्डिसन सेटिस्फाई भयो भने डिक्रिजेस एल्स के भन इन्क्रिजेस एल्स के भन त इन्क्रिजेस ल अब सुन नम्बर अब तिमीहरुको मनमा क्वेशन के चलिरहेको होला भन्दाखेरि यो पोलिएटोमिक एनाइन र मोनोएटोमिक एनाइन भने कुन कुन हो पोलिएटोमिक एनाइन र मोनोएटोमिक एनाइन भने कुन कुन हो सो म लिस्ट बनाइदिरहेको छु हेर मोनोएटोमिक एनाइन मोनोएटोमिक एनाइनमा अक्साइड पर्छ हाइड्रोक्साइड पर्छ सल्फाइड पर्छ फ्लोराइड पर्छ यो सबै के हो थाहा छ मोनोएटोमिक यो सबै के भन्छ दिस इज मोनोएटोमिक यो सबै के भन्छ मोनोएटोमिक के भन्छ अक्साइड हाइड्रोक्साइड सल्फाइड फ्लोराइड पोलिएटोमिकमा के पर्छ र पोलिएटोमिकमा के पर्छ थाहा छ कार्बोनेट सल्फेट परक्लोरेट अनि हेलोजनमा के थाहा छ ब्रोमिन क्लोरिन आयोडिन अनि अरुको नाइट्रेट यो सबै केमा पर्छ भन्दा यो सबै केमा पोलिएटोमिकमा पर्छ ल याद गर यो यति याद हुनुपर्छ हामीलाई है यति हामीलाई याद हुनुपर्छ फेरि भन्नु के भन त न के याद हुनु पर्यो भने मोनोएटोमिक याद गर भने मोनोएटोमिक अक्साइड हाइड्रोक्साइड सल्फाइड फ्लोराइड पोलिएटोमिकमा कार्बोनेट सल्फेट परक्लोरेट ब्रोमाइड क्लोराइड आयोडाइड नाइट्रेट ब्रोमाइड क्लोराइड आयोडाइड मतलब ब्रोमिन क्लोरिन आयोडिन र के भन त यो सबै भनेको पोलिएटोमिक हो यो सबै भनेको मोनोएटोमिक हो यो इन केस अफ हेलोजनमा हैन फ्लोराइडलाई चाहिँ हामी मोनो मान्छौं यो सबै के हुन्छ पोली हुन्छ है सल्युबिलिटीको लागि फर सल्युबिलिटी हैन यो चाहिँ मोनो हो यो चाहिँ के भन पोली हो अब सुन मैले ट्रिक के सिकाएको छु भने त मैले के ट्रिक छ नम्बर अफ पोलिएटोमिक एनायन ग्रेटर देन इक्वल टु नम्बर अफ केटायन नम्बर अफ पोलिएटोमिक एनायन ग्रेटर देन इक्वल टु नम्बर अफ केटायन भयो भने टप टु बटम के हुन्छ सल्युबिलिटी डिक्रिजेस हुन्छ टप टु बटम सल्युबिलिटी के हुन्छ डिक्रिजेस टप टु बटम सल्युबिलिटी के हुन्छ डिक्रिज अब एक्जाम्पल दिन्छु ल्याएर एउटा एक्जाम्पल दिन्छु ल भन BeNO3 होल 2 BeNO3 होल 2 ल भन यो नाइट्रेट भनेको पोलिएटोमिक एनाइन हो किन भन फरक भन म एकजनालाई उ गर्छु है अनम्युट गर्छु ल आरव अधिकारी यस सर आर्यालाई ल ठीक छ सुन त मलाई भन के अरे यो जुन नाइट्रेट छ नि नाइट्रेट यो भनेको पोलिएटोमिक हो किन भन त यो नाइट्रेट पोलिएटोमिक हो दिस इज पोलिएटोमिक ठीक छ मलाई भन यहाँ चाहिँ यो चाहिँ यो केटाइन हो यो एनाइन हो केटाइन कतिवटा दुईटा केटाइन त एउटा छ नि ए नानी एउटा छ नि केटाइन बेरिलियम एउटा छ एनाइन कतिवटा एनाइन चाहिँ दुईटा सो मलाई भन पोलिएटोमिक केटाइन चाहिँ एउटा अनि पोलिएटोमिक एनाइन कतिवटा दुईटा त तिमीले के देखिरहेको छौ पोलिएटोमिक एनाइन ग्रेटर देन के रहेछ केटाइन रहेछ हो कि भन सो टप टु बटम जाँदाखेरि टप टु बटम सोलिबिलिटी के होला डिक्रिजेस बुझ्यौ यो कुरा बुझ्यौ मेरो कुरा बुझ्यौ यस सर बुझ्यौ सो मलाई भन BeNO3 होल 2 हैन BeNO3 होल 2 MgNO3 होल 2 CaNO3 होल 2 SrNO3 होल 2 मा सबसे बढी सल्युबल कुन होला भन BeNO3 होल 2 यस यो टप टु बटम जाँदाखेरि के हुन्छ डिक्रिजेस टप टु बटम जाँदाखेरि के होला भन डिक्रिजेस फर्मुला बुझ्यो सबैजना फर्मुला बुझ्यो मैले के भन्न खोजिरहेको छु नम्बर अफ पोलिएटोमिक एनायन हैन के भन नम्बर अफ पोलिएटोमिक एनायन हैन
number of polyatomic anion greater than equal to number of cation. Polyatomic anion हैन, number of polyatomic anion greater than number of cation, then top to bottom solubility decreases. ल कसैलाई के डाउट छ भने ह्यान्ड रेज गर त, कसैलाई के डाउट छ भने ह्यान्ड रेज गर। ल विशाल कुमार, ल भन भाइ विशाल भाइ के छ डाउट भन। त्यो अक्सिजन मोनोटोमिक हुन्छ अक्सिजन मोनोटोमिक हुन्छ भाइ। ए तर हामी लेख्दाखेरि त O2 लेख्छौँ नि सर। हैन मैले भनेको अक्साइड के अक्साइड ओ अक्साइड के अक्साइड अक्साइडलाई हामी के भन्छ म अलि गर्छु अहिले भन्छु किन दिइरा छु। ए हुन्छ सर। अहिले भनिहाल्छु। ल यो बुझेछौ। ल नेक्स्ट Yes, sir. क्वेशन दिइरा छु हेर। लिथियम नाइट्रेट लिइरा छु। ल भन लिथियम नाइट्रेट सिजियम नाइट्रेट। अहिले ल तिमी भन विशाल तिमीले भन मलाई। लिथियम नाइट्रेट देखि सिजियम नाइट्रेटमा गए हैन। मलाई भन यो पोलिएटोमिक हो किन भन। ए भाइ कहाँ गयो? ल अर्को कोही हात उठाऊ। षष्ठ वाग्लेलाई मलाई अनम्युट गरेर षष्ठ। ल भन यो नाइट्रेट भनेको पोलिएटोमिक हो किन भन त फटाफट। Yes, sir. दिस इज पोलिएटोमिक। ल भन यहाँ क्याटायन कतिवटा भन एउटा, एनाइन पनि कतिवटा एउटा। सो तिमीले के देखिरहेको छौ नम्बर अफ पोलिएटोमिक एनायन, नम्बर अफ पोलिएटोमिक एनायन इक्वल टु के हुन्छ इक्वल टु के रहेछ भन बराबर रहेछ के भने नम्बर अफ पोलिएटोमिक एनायन इक्वल टु के रहेछ क्याटायन। ल भन बराबर छ भने के होला भन, बराबर छ भने के होला टप टु बटम के हुन्छ डिक्रिजेस, टप टु बटम डिक्रिजेस। ग्रेटर देन अर बराबर भयो भने डिक्रिजेस। ल ल ल ल ल ल ठीक छ, अर्डर ठीक छ र अर्डर ठीक छ। Yes, sir. अब सुन मलाई भन त LiOH CSOH। ल भन यो OH भनेको पोली कि मोनो? Mono. मोनो। मोनोमा त टेन्सनै छैन। मोनोमा टप मैले के भनेको थिएँ यो कन्डिसन सेटिस्फाई भयो भने हैन, यो कन्डिसन सेटिस्फाई भयो भने डिक्रिजेस, एल्स के हुन्छ इन्क्रिजेस। मोनोमा त अलवेज टप टु बटम के हुन्छ इन्क्रिजेसै हुन्छ के। मोनोमा अलवेज टप टु बटम के हुन्छ इन्क्रिजेस इन्क्रिजेस। बुझिरहेछौ? फिल आइरहेछ फटाफट भन फिल आइरहेछ। Yes, sir. मतलब के अरे यदि तिम्रो एनायन के अरे मोनोएटोमिक छ भने अलवेज आन्सर इन्क्रिजेस टप टु बटम। ल भन BeOH होल टु बोल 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 Top to bottom increases. इन्क्रिजेस टप टु बटम के भने इन्क्रिजेस। ल भन PeCO3 BaCO3। ल भन अब ल यो फेरि के आयो पोलिएटोमिक। Polyatomic. ओके पोलिएटोमिक। ल भन यो क्याटाइन एउटा एनाइन एउटा बराबर छ। Yes. बराबर छ भने ल भन बराबर छ भने के हुन्छ भन Decreases. बराबर डिक्रिजेस टप टु बटम के हुन्छ डिक्रिज। बराबर और ग्रेटर के भन्छ बराबर और ग्रेटर छ भने के हुन्छ डिक्रिजेस। ए भाइहरु कता गयो तिमीहरु रमाइलो भइराछ कि छैन? ए नानी यतै छौ? Yes, sir. ल Li2CO3 Li2CO3 अनि CS2CO3। अब मलाई भन यो कार्बोनेट भनेको पोलिएटोमिक हो किन भन? Polyatomic. पोलिएटोमिक हो। Yes, sir. यो दिस इज पोलिएटोमिक। अब मलाई भन यहाँ चाहिँ ठिक उल्टो देखिरहेको छु। केटाइनको नम्बर के रहेछ बढी रहेछ के एनाइन भन्दा। मैले के भनेको थिएँ एल्स इन्क्रिजेस भनेको थिएँ थाहा छ। यहाँ चाहिँ उल्टो भयो नि त, यो मिलेन नि त हाम्रो कन्डिसन। नम्बर अफ पोलिएटोमिक एनाइन लेस देन के भयो त केटाइन भनेपछि रिजल्ट उल्टो। रिजल्ट उल्टो टप टु बटम के हुन्छ इन्क्रिजेस हुन्छ यहाँ। ल पहिले बिस्तारै बुझ्ने हो के। अब अरु मान्छेलाई तिमी म्युट गर। अब अरु मान्छेलाई साथमा लिनु पर्यो। हम साथ साथी हुनु पर्यो नि त। गौरव बिके भन भाइ। हजुर सर ह्यान्ड रेज गराएको थियो मैले अनम्युट गरेको। बुझिरहेको छु भाइ गौरव? होइन सर अघि हात उठाउ भन्दाखेरि उठाएको सर। ए मजा आइरहेछ गौरव? हजुर सर। ल गौरवले यसको आन्सर भन है। गौरवले आन्सर भन LIF CSF। मलाई भन यो एफ भनेको पोली कि मोनो? मोनो। मोनोमा त सिधा इन्क्रिज टप बटम इन्क्रिजेस अरु केही हेर्ने नै हैन सिधा इन्क्रिजेस। तर यही क्वेशनमा हैन LI भएको भए LI भएको भए CSI अब बराबर भनेपछि डिक्रिजेस। यो बराबर हेर्ने यो त पोलिएटोमिक हो नि त। दिस इज मोनोएटोमिक। हजुर दिस इज पोलिएटोमिक।
पोलिएटोमिकमा के रहेछ बराबर बराबर छ भने के हुन्छ डिक्रिजेस सर यसको रिजन छैन सर त किन मोनोएटोमिक भयो आई छ रिजन छ टाइम लस नगरौँ भाइ छ बहुत बहुत टाइम लाग्छ यसको लागि बहुत टाइम लाग्छ सर्टली पनि भन्नै सकिन सर्टली भन्नै सकिँदैन भाइ फेरि 2-4 जना कराउन थाल्छन् के बुझ्छौ नि यहाँ माहौल बिग्रिन्छ फेरि यहाँ र थाहा छ यो त म ग्यारेन्टी कसैलाई पढाउँदैन तिमीलाई तिमी पछि रियलाइज गर्छौ होला यो राज्य सरको इनअर्ग्यानिक क्लास जोइन गरेर जब एक्जाम दिन्छौ नि अनि बल्ल रियलाइज गर्छौ के हामीले अन्त कति पढाएको थियौँ र यहाँ कति पढिरहेको छ भन्ने कुरो पछि रियलाइज गर्छौ क्वेशन फ्याट टिक लाग्छ धडाधड आधार लेखाइदिनु अरूले अमित भाई हेलो हेलो कता गयो अमितले भन्छ म 3 वर्षदेखि वेट गरिरहेको छु हेलो अमित भाइ बोल न यार तीन वर्ष भइसक्यो तिम्रो वेट गरेको कृष्ण शाह ल कृष्ण भन त सर हजुर भन ओ यसमा ओ र यस दुईवटा एटम भयो हैन सर अनि यो फेरि मोनोएटम कसरी भयो मोनोटम मैले तिमीलाई के भनिरहेको छु भाइ यार कन्सिडर गर मैले तिमीलाई लेखाइदिए त के अरे हाइड्रोक्साइड अक्साइड सल्फाइड र फ्लोराइड भनेको मोनो बाँकी लेखाको पोली हो के अनि टेन्सन नल्याउ न मैले भनिसकेको छु तिमीलाई मोनोमा कन्सिडर गर दे आर मोनोटोमिक भन मैले भनिरहेको छु तिमीलाई तर बीईएस र बीएएस भन त्यो हाइड्रेसन इनर्जीमा ल्याटिस इनर्जीमा हैन त्यो कोभ्यालेन्ट कम्पाउन्डको ल्याटिस इनर्जी हुन्छ कि हुँदैन हुँदैन आयनिक कम्पाउन्डको एनी कम्पाउन्डको हुन्छ ल्याटिस इनर्जी इज फर द आयनिक कम्पाउन्ड ल सुन हुँदैन आयनिक कम्पाउन्डको छ लिएर बीईएस र बीएस मा भन बीईएस र बीएस मा भन फटाफट के होला भन अर्डर के होला ल ल ल ल ल ठीक छ बुझ्यो यहाँ बुझ्यो सर ल ल न BeSO4 अनि BaSO4 मा भन अब दिस इज पोलिएटोमिक ल इन केस अफ पोलिएटोमिक के हुन्छ भन इन केस अफ पोलिएटोमिक के हुन्छ भन इन केस अफ पोलिएटोमिक के हुन्छ भन पोलिएटोमिक बराबर साइज के अरे नम्बर बराबर छ भने डिक्रिजेस ल भन BeX2 BeX2 BaX2 BeX2 BaX2 ल भन के होला भन कसले हो 3 वर्ष वेट त्यो अमित भन्ने एकजना खोइ को थियो उसले म 3 वर्ष वेट गराएको छु भन्दै थियो खै त्यसपछि अनम्युट गरेको त बोल्दै बोलेन ल भन BeX2 र BaX2 ल भन अर्डर गर्न फटाफट भन यदि यो हेलोजन हैन यदि हेलोजन क्लोरिन हो ब्रोमिन हो आयोडिन हो भने क्लोरिन हो ब्रोमिन यो पोली भयो हैन यो पोली भयो क्लोरिन ब्रोमिन पोली छ भने त डिक्रिजेस होला तर यदि यो हेलोजन फ्लोरिन हो भने के होला इन्क्रिजेस होला ल यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट भन यो फर्मुला चाहिँ याद हुनु पर्यो के यो फर्मुला याद हुनु नम्बर अफ पोलिएटोमिक एनायन सुन त नम्बर अफ पोलिएटोमिक एनायन हैन ग्रेटर देन इक्वल टु नम्बर अफ केटायन देन टप टु बटम सोल्युबिलिटी के हुन्छ डिक्रिजेस देन टप टु बटम सोल्युबिलिटी के हुन्छ डिक्रिजेस एल्स के हुन्छ इन्क्रिजेस ल भने यो फर्मुला बुझ्यो भने यस गरेर फटाफट यो फर्मुला बुझ्यो भने यस गरेर फटाफट number of polyatomic anion हैन number of polyatomic anion greater than equal to number of cation
number of polyatomic anion greater than equal to number of cation, then top to bottom solubility decreases, else के हुन्छ increases. पोलिएटोमिक त्यतिकै हुन्छ कि अरु पनि हुन्छ, तर हामीलाई यति भएपछि काम लाग्छ। अब बाइकार्बोनेटको छुट्टै नाटक हुन्छ, बाइकार्बोनेटको नाटक छुट्टै हुन्छ। यसरी बाइकार्बोनेटको अर्डर हेरेर हो है तिमीहरू, बाइकार्बोनेटको छुट्टै नाटक हुन्छ के। यो जुन बाइकार्बोनेट छ नि, बाइकार्बोनेटको छुट्टै नाटक हुन्छ। सर तपाईहरुले पढ्न मजा आउँछ। ल एकजना कसैले रिभाइज गराइदिन सक्छौ? अब त रिभाइज गराऊ भन्न नि डर लाग्छ यार। ल एकजना कसैले रिभाइज गराउने हो? हामीलाई बाइकार्बोनेट चाहिन्छ कन्हैया, बाइकार्बोनेट चाहिन्छ हामीलाई, बाइकार्बोनेट चाहिन्छ हामीलाई। ल महेश यादवलाई मलाई अनुरोध गर, महेश यादव भन। ल तिम्रो माध्यमबाट म सबैलाई रिभाइज गराउँछु ल। ल हाम्रो एक्जाममा क्वेशन सोध्छ के भन्दाखेरि यो अर्डरहरु सोधिराखेको हुन्छ हैन। हामीले के बुझ्नुपर्छ? पोलिएटोमिक एनाइन र पोलिएटोमिक केटाइन बुझ्नुपर्छ। यसरी पोलिएटोमिक एनाइन र मोनोएटोमिक एनाइन बुझ्नुपर्छ है। ल पोलिएटोमिक मोनोएटोमिक एनाइन भन्नाले के बुझिरा छु भन? मोनोएटोमिक भन्नाले के बुझिरा छु? अक्साइड, O माइनस अक्साइड, हाइड्रोक्साइड, सल्फाइड र फ्लोराइड, यो सबै के भन? मोनोएटोमिक हो। अनि पोलिएटोमिक भने त कार्बोनेट, सल्फेट, परक्लोरेट, ब्रोमिन, क्लोरिन, आइन, नाइट्रेट, यो सबै के भन? पोलिएटोमिक। यो अर्डरको क्वेशन गर्दाखेरि हामीले यो ट्रिक चाहिँ याद हुनुपर्छ। अर्डर क्वेशन गर्दाखेरि नम्बर अफ पोलिएटोमिक एनायन के भन त? नम्बर अफ पोलिएटोमिक एनायन ग्रेटर देन इक्वल टु नम्बर अफ पोलिएटोमिक एनायन, नम्बर अफ पोलिएटोमिक एनायन, ध्यान सुन है, नम्बर अफ पोलिएटोमिक एनायन greater than equal to number of cation, number of polyatomic anion greater than equal to number of cation, then top to bottom solubility के हुन्छ? decreases, else के हुन्छ? increases. मतलब number of polyatomic anion हैन greater than equal to number of cation भयो भने top to bottom solubility के हुन्छ? decrease हुन्छ, else के हुन्छ? increase हुन्छ। Now in case of monoatomic anion, in case of monoatomic anion top to bottom के हुन्छ? always के हुन्छ? increases। बुझ्याछौ? हल्का सजिलो भएको छ भाइ? म्युट गर भाइ, म्युट गर। पप्पुलाई मैले अनम्युट गरे। पप्पु कता गयो? पप्पु हेलो हेलो सर। एउटा क्वेशन जान्छ भन ल भाइ। Li2CO3 Li2CO3 हैन, अनि CS2CO3 ल भन सोल्युटी गर्नु भन त। यो के भन्न त? पोलिएटोमिक। यो के भन्न? पोलिएटोमिक। यहाँ तिमीले के देखिरा छौ? यहाँ तिमीले के देखिरा छौ त? एउटा एनाइन। एनाइन, पोलिएटोमिक एनाइन भनेको एनाइन चाहिँ एउटा, केटाइन चाहिँ दुईटा। चाहिँ केटाइन भनेको धेरै भयो, केटाइन भने धेरै भएपछि के हुनु पर्ने भन त? टप टु बटम जाँदाखेरि के हुनु पर्यो भने इन्क्रिज हुनु पर्यो, इन्क्रिज हुनु पर्छ के। त्यसले के हुनु पर्छ? इन्क्रिज। हजुर ल भन MgSO4 हैन, BaSO4 ल भन यो के रहेछ भन? सेम छ भने त्यो के हुन्छ? यो के हो? दिस इज पोलिएटोमिक के भन? यस। यो के होला? डिक्रिजेस। ल लाइक अनि नेक्स्ट क्लासेसमा हामी के गरौँ न, के क्वेशन्सहरु म लिएर आउँछु के यसको के क्वेशन्सहरु लिएर आउँछु नि, बहुत रमाइलो हुन्छ के। नेक्स्ट क्लासेसमा म के गर्छु यसको के क्वेशन्सहरु। अनि सुन बाइकार्बोनेट, सुन बाइकार्बोनेटको अर्डर चाहिँ हेरेर हो। बाइकार्बोनेटको छुट्टै नाटक हुन्छ के। बाइकार्बोनेट यो फन्टुसको छुट्टै नाटक हुन्छ, त्यो हेरेर हो है सबैजना। आजलाई यति गरौँ, आजलाई यति गरौँ। रमाइलो भयो क्लास रमाइलो भयो भन फटाफट। हाम्रो इनअर्गेनिक डेली चल्छ अब 9 to 10 डेली।
मैले पहिला एक हप्ताको मात्र अब डेली चल्छ यसरी 1 घण्टा भयो भने डेली पढ्छौँ ल गौरवले हैन गौरवले के गौरव बिकेले मलाई भन त मोनोटोमिक हामीले के सम्झाएको थियौं भन त मोनोटोमिक लागि भन त मोनोटोमिक अक्साइड लागि अक्साइड हाइड्रोक्साइड हाइड्रोक्साइड सल्फाइड सल्फाइड अनि त्यसपछि फ्लोरिन फ्लोरिन मतलब के अरे अक्साइड सल्फाइड हाइड्रोक्साइड र फ्लोरिन ल भन पोलिएटोमिकमा के भन त कार्बोनेट Mhm. कार्बोनेट सल्फेट अनि त्यसपछि ब्रोमिन नाइट्रेट आयोडिन नाइट्रेट नाइट्रेट सो तिमीलाई कसैले क्वेशन यो सोध्यो हैन LI and CSF ल भन solubility को order भन त solubility को order इन्क्रिजेस increases ल भन LICSI now this is polyatomic equal numbers polyatomic anion so decreases yes मलाई लेट्स सपोज यस्तो कमाउन्ट भएको भए हुन त हुँदैन हैन म जस्ट अज्युम मात्र गरिरहेको छु यस्तो हुँदैन है Li to I CS to I यस्तो हुँदैन जस्ट हामीले के गरिरहेको छौं अज्युम गरिरहेको छौं ल भन यस्तो भएको भए के हुन्थ्यो भन त यस्तो भएको त इन्क्रिजेस हुन्थ्यो डिक्रिजेस हुन्थ्यो सर त्यहाँ केटायन धेरै छ अनि इन्क्रिज हुन्थ्यो नि भाइ किनभने नर्मल अर्डर भनेको त इन्क्रिजेस डिक्रिजेस हो या इन्क्रिज हुन्थ्यो नि याद इन्क्रिज ए सरी इन्क्रिज हुन्थ्यो नि त यहाँ त यो बढी हो नि त भाइ तर यस्तो केटायन बढी भयो हुँदैन हो केटायन बढी भयो नि त ठिक उल्टो हुन्छ नि त हाम्रो फर्मुलामा के छ डिक्रिजेस वाला हो त्यसको तिमी अब क्वेशन गर्न जानु सबै क्वेशन आन्सर भन्छु तिमी चाहिँ गरेर क्वेशन गर है बुकमा क्वेशन गर नभने क्वेशन गर यो बाइकार्बोनेट सर म भोलि मैले तिमीलाई टाइम चान्स दिएको छु नि त सबैलाई यसरी हेर बाइकार्बोनेटको बारेमा मैले भोलिको लागि चान्स दिएको छु नि त इन्क्रिजेसै हुन्छ बाइकार्बोनेटको त बढ्न त्यही पढ्या हो in screenshot आज अर्ग्यानिक हुन्छ भने त भइहाल्थ्यो नि अर्ग्यानिक ल सबैजना